दर्शकबिन नमस्कार। कार्यक्रम पर्यटन संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी नेपालको हिमाल पहाड तराईमा पाउने विभिन्न खानाहरू मध्ये खाना कसरी बन्छ र त्यो खानाका प्रोडक्टहरू जुन हामी जैविक विविधताले भरिपूर्ण रहेको देशमा हाम्रा हावापानी अनुसारका हाम्रा उत्पादनहरू पनि अनेक रहेको छ। अनेकतामा विविधता भनेको जस्तै हाम्रो अनेक खाना जुन हाम्रो प्रोडक्टहरू हाम्रो रैथाने बालीहरू चाहिँ बिस्तारै नाश हुँदै गइरहेको बेलामा विगत लामो समयदेखि रैथाने एग्रो प्रोडक्सन नेपालले चाहिँ नेपालका विभिन्न हिमाल पहाड तराईमा पाइने रैथाने बालीहरूको चाहिँ संरक्षण प्रवर्धन गर्दै त्यसलाई चाहिँ अर्ग्यानिक खानाको रूपमा अहिले विकास गर्दै आइरहेको छ। आज हामी रैथाने जुन हाम्रो अन्न बालीहरू कति लोप भए यसको संरक्षण र प्रवर्धनमा नेपाल सरकार कसरी लागि परेको छ र उहाँहरूको जुन रैथाने एग्रो प्रोडक्सन नेपालले चाहिँ के गरिरहेको छ र हामी जुन ग्रामीण पर्यटनको कुरा गर्छौँ, होमस्टेको कुरा गर्छौँ। होमस्टेमा चाहिँ अहिले रैथाने खानाहरू केही पनि भएन, काठमाडौँबाटै जे चाहिने हो त्यो चाहिँ काठमाडौँबाट लगेर चाहिँ होमस्टेमा आउने पाहुनाहरूलाई खुवाइयो भन्ने कुराहरू पनि हामीले विभिन्न सञ्चार माध्यमहरूमा सुनिरहेका हुन्छौँ। यी सेरोफेरोमा रहेर आज हामी चाहिँ बहस छलफल गर्नेछौँ। विगत लामो समयदेखि रैथाने खानाको अभियन्ता रैथाने एग्रो प्रोडक्सन नेपालका सञ्चालक तिलक ढकालज्यूसँग चाहिँ आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। दर्शकबिन, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तिलक सर, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ, एकदम राम्रो छ, एकदम ठिक छ। तपाईँ उमेरले नि पाएको होइन, म यहाँबाट कार्यक्रम सुरु गर्न चाहेँ। हजुर हजुर। तपाईँ विगत लामो समयदेखि हाम्रो जुन हिमाल पहाड तराईमा पाइने रैथाने अन्न बालीहरू जो चाहिँ बिस्तारै लोप हुँदै थिए, ती बालीहरूको संरक्षण गर्दै त्यसबाट चाहिँ उत्पादन बजारमा बिक्री वितरण पनि तपाईँले गर्दै आउनु भएको छ। के छ भन्नुहोस् त यसको इतिहास? कति जति हाम्रा अन्न बालीहरू चाहिँ अहिले एकदमै लोभै भइसके, बिउ नै नपाउने स्थितिमा कति पुगिसके? हस्, धेरै धेरै धन्यवाद चाहिँ कुमारजी। बहुत सान्दर्भिक प्रश्न चाहिँ तपाईँले राख्नुभएको छ। अब विशेष गरेर नेपाल कृषि प्रधान देश हो, पहिलेदेखि भन्दै आएको पनि त्यही हो, अहिले पनि हामी भन्दैछौँ। अझै पनि हाम्रो करिब नेपालका 65% मान्छेहरू कृषिमै आधारित छन्, कृषि व्यवसायबाट बाँचिरहेका छ भन्ने भनाइ छ। एकातिर त्यो छ, अर्कोतिर चाहिँ बिस्तारै बिस्तारै हाम्रा चाहिँ कृषि बालीहरू, हाम्रा रैथाने बालीहरू थिए, त्यो रैथाने बालीहरू चाहिँ बिस्तारै ओझेल पर्दै गएको, बिस्तारै यसले महत्त्व नपाउँदै गएको, बिस्तारै लोप हुँदै गएको सन्दर्भमा चाहिँ चाहे हिमालमा जानुहोस्, चाहे पहाडमा जानुहोस्, चाहे तराईमा जानुहोस्, चाहे पूर्व जानुहोस्, चाहे पश्चिम जानुहोस्, हाम्रा जुन रैथाने मौलिक किसिमका बालीहरू थिए, कृषि बालीहरू पनि थिए, हामीसँग सिप पनि थियो, हामीसँग प्रविधि पनि थियो। किन बाली भन्ने बित्तिकै त्यहाँ सिप पनि जोडिन आउँछ र प्रविधि पनि जोडिन आउने भएको कारणले गर्दाखेरि एउटा कोदो भने कोदो मात्रै होइन, कोदोसँग नाङ्लो पनि जोडिन्छ, चाल्नु पनि जोडिन्छ, अर्को हाम्रो घट्ट पनि जोडिन्छ कोदोसँग चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पाटो चाहिँ बिस्तारै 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 हराउँदै गएको, हामीसँग भएको कृषि जैव विविधताभित्रका करिब 40% भन्दा बढी वस्तुहरू चाहिँ लोप भइसके भन्ने चाहिँ अध्ययनले देखाएको छ। भन्नुको मतलब चाहिँ हामी चाहिँ ओह्रालो गतितिर गइरहेको सन्दर्भमा चाहिँ यही सन्दर्भ देखेर चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ यो रैथाने वस्तुहरू, रैथाने सिपहरू, रैथाने कृषि उपजहरू चाहिँ जोगाउनु पर्छ भन्ने हिसाबले एक हिसाबले चाहिँ निजी क्षेत्रको एउटा चाहिँ सामूहिक प्रयासको रूपमा चाहिँ हामीले यो रैथाने एग्रो प्रोडक्ट्स नेपाल भन्ने एउटा कम्पनी स्थापना गरेर यो मार्फत चाहिँ नेपालका यो तीनटा चिजहरू, एउटा चाहिँ कृषि उपजै भयो, अर्को चाहिँ हाम्रा सिपहरू, रैथाने सिपहरू, हामीसँग डोका बनाउने सिप थियो, डाला बनाउने सिप थियो, थुन्से बनाउने सिप थियो, त्यसपछि हामीसँग जाँतो थियो, हामीसँग घट्ट थियो, हामीसँग चाहिँ ठेकीहरू थियो। त्यो समग्र चिज चाहिँ यो नेपालीको एक किसिमको चाहिँ उपहार पनि हो। यसलाई जोगाउनुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई बजारीकरण पनि सँगसँगै लानुपर्छ भन्ने अभिप्रायले चाहिँ हिँडिरहेको एउटा अभियान पनि हो, एउटा व्यवसाय पनि हो। कतिको सफलता पाइँदै गइरहेको छ। अब अहिले त हाम्रो ग्रामीण बस्ती हेर्ने हो भने घर छ, मान्छे छैन,
जुन हिजो राम्रो उत्पादन हुने उसमा चाहिँ बोट बिरुवा होइन, त्यही माथि पहाडमा हेर्ने भने सल्लो, त्यसमा पनि अलिअलि सिस्नु तितेपातीले ढाकिसके होइन। तपाईँहरू चाहिँ यो अभियान गर्दै जाँदाखेरि, अभियानलाई सञ्चालन गर्दै जाँदाखेरि कतिको सफलता पाउनु भएको छ यहाँले? होइन, यसको केही चुनौतीहरू नभए चाहिँ होइन, तर हामीले त भर्खरै सुरु हो। यो 3 वर्ष जति भयो हामीले सुरु गरेको। यो 2076 साउनतिरबाट हामीले सुरु गरे हो भनेपछि करिब करिब 3 वर्ष पार गर्दाखेरिको अवस्था चाहिँ आशावादी सोचमा हामी छौँ। आशा छ। जस्तो हाम्रा कतिपय रैथाने चिजहरू अझै बिउहरू, वस्तुहरू, सिपहरू अझै हाम्रो हिमाली भेगमा प्रशस्त मात्रामा छन्। त्यसलाई मात्रै जोगाउन सक्यो भने प्रचुर सम्भावना हामीले देखेका छौँ। सर, तपाईँलाई मैले यहाँ राखेँ, जुन हाम्रो जैविक विविधताको कुरा गर्दा तपाईँ हामी बच्चामा वन जङ्गलमा वस्तु चराउनै जाँदाखेरि त्यहाँ विभिन्न खालका चाहिँ फलफुलदेखि लिएर होइन, हामी त्यो घरमा खाजा नखाए पनि वनबाटै अगुवाएर आउने चाहिँ त्यो परिस्थिति थियो। आज त्यो हिजो हेरेर आज हामी फर्केर हिँड्दा त के छैन, त्यही त कम हुँदै गइसकेका सन्दर्भमा छ। अझै हामीले प्रयास गर्यो भने जोगाउन सक्ने सम्भावनाहरू चाहिँ प्रशस्त छ। हामी जङ्गलमा जान्थ्यौँ, बयर टिपेर खान्थ्यौँ। हामी जङ्गलमा जान्थ्यौँ, जङ्गली आँपै खान पाउँथ्यौँ। हामीले लहरे आँप बन्थ्यो, साना सुपारी आँप बन्थ्यो, जङ्गलमै खान्थ्यौँ। जङ्गलको केरा पनि हामी खान्थ्यौँ, लगायतका अन्य विभिन्न किसिमका जङ्गली जामुन हामी खान्थ्यौँ, क्यामुनो हामीहरू खान्थ्यौँ, थाकलहरू हामी खान्थ्यौँ। त्यो भूगोल अनुसार चाहिँ प्रकृतिले चाहिँ नेपाललाई चाहिँ के दिएको छ भने असाध्यै जैव विविधताको धनी देश हो। किन भन्दा भूगोलको विविधता छ। भूगोलको विविधता हुने बित्तिकै त्यहाँ पाइने वनस्पति, त्यहाँ पाइने वन्यजन्तु, त्यहाँ पाइने समुदाय, त्यहाँ पाइने हाम्रो खानपिन, हरेक किसिमको विविधता छ, जो चाहिँ नेपालको लागि चाहिँ यो वरदान हो। र यो विविधताभित्र चाहिँ बिस्तारै यो हाम्रो विकासको नाममा, आधुनिक विकासको नाममा त्यो पुराना चिजहरूलाई हामीले छोड्दै गयौँ। त्यसपछि पुराना खानेकुराहरूलाई पनि हामीले छोड्दै गएको सन्दर्भमा चाहिँ हामीलाई चाहिँ यो 2-3 वर्षको अनुभवले के सिकाइरहेछ भन्दाखेरि यो काम चुनौती चाहिँ छ, तर चुनौतीभित्र केही धेरै अवसरहरू पनि छ। यो काममा रैथाने कृषि भनेको चाहिँ धेरै अवसरहरू छ। त्यो अवसरलाई चाहिँ यो चुनौतीलाई चाहिँ अवसरमा बदल्न सक्ने हो भने कम्तीमा पनि हाम्रा रैथाने कुराहरू बाँच्छन्, रैथाने खानेकुराहरू पनि बाँच्छन्। हामीसँग त खानाको पनि विविधता छ नि त। रैथाने खाना बाँच्नु, रैथाने वस्तुहरू बाँच्नु भने चाहिँ खाना पनि पर्यटन हो भन्ने हिसाबले लैजाने चाहिँ प्रशस्त मात्र मैले देखेको धेरै अवसरहरूमध्ये हिमाल त हामीसँग छ, अनि तराईमा वन्यजन्तु पनि हामीसँग छ, प्रकृति त हाम्रो छ भनेपछि चाहिँ प्राकृतिक बेसको पर्यटन मात्रै होइन कि खानालाई पनि देखाएर पर्यटन तान्न सक्ने सम्भावना भएको देश भने चाहिँ नेपाल हो। त्यो आशाले पनि चाहिँ हामीले चाहिँ हाम्रो सफलता भन्दा पनि हामीले यो 3 वर्षमा गरेको, अध्ययन गरेको, हिँडेको, डुलेको हेर्दाखेरि चाहिँ काम गर्न पर्ने क्षेत्र पनि यही रहेछ, गर्न सकिने क्षेत्र पनि यही रहेछ। हामी सबै नेपालीहरू मिलेर यो क्षेत्रमा लाग्न सक्यो भने विश्वलाई, नेपाललाई चिनाउन सक्ने, खाना मात्रैबाट भने पनि चिनाउन सक्ने सम्भावना चाहिँ हामीले 3 वर्षको बिचमा जुन हाम्रो 7 प्रदेश, 77 जिल्ला, हजुरहरू कहाँ पुग्नु भयो? हामीले अहिलेसम्म पुगेको हामी 43 जिल्लामा हामी पुग्यौँ। 43 जिल्लाका करिब 9000 भन्दा बढी किसानमा हामी पुग्यौँ। हामीसँग यो 43 जिल्लाभित्रका करिब 150 भन्दा बढी किसिमका वस्तुहरू हामीसँग छ। डोका छ, डाला छ, नाङ्लो छ, थुन्चे छ, अनि हामीसँग जाँतो छ, हामीसँग कोदो छ, हामीसँग जुनेलो छ, हामीसँग चाहिँ विभिन्न किसिमका धानहरू, काला नमक धान छ, काला नुनिया धान छ, समुद्र पनि जो नुवाकोटमा मात्रै फल्छ, त्यो पनि शिखर बेसीमा मात्रै फल्छ, त्यस्तो किसिमका धान पनि छ, गेडागुडी पनि छ। भनेपछि खाने वस्तु र हाम्रा हस्तकलाका सामग्री गरेर 43 जिल्लाबाट 150 भन्दा बढी किसिमका वस्तु तथा सामग्रीहरू हामीले जुटाइसकेका छौँ। त्यो देखाउनलाई मात्रै होइन कि प्रयोगमै ल्याउने हिसाबले, प्रयोगमै ल्याउने भनेपछि चाहिँ यसरी चाहिँ जाँदाखेरि चाहिँ अझ हामीलाई अलिकति यो लकडाउनले सर, मैले यसमा अलिक गरेँ, जुन तपाईँले 100 उसमा तपाईँसँग त खाद्यान्नका विभिन्न प्रकारहरू छ, चामल छ, मकै छ, गहुँ छ, कोदो छ, फापर छ, होइन, गेडागुडीहरू छ, यिनीहरू चाहिँ अर्ग्यानिक हुन्छन् कि के हो? हामीले अर्ग्यानिक भनेको छैन।
अर्ग्यानिक भनेको छ। त्यही भएर हामीले नामै रैथाने राख्यौँ। रैथानेको मतलब चाहिँ पुस्तौँदेखि त्यही ठाउँमा खेती भइरहेछ, त्यहीँ बिउ बन्छ, त्यहीँ लगाइन्छ, त्यहीँ हुर्काइन्छ, त्यहीँ प्रयोग गरिन्छ पनि, त्यहीँ फेरि उत्पादन पनि गरिन्छ। त्यसलाई हामी रैथाने भनेका छौँ। सबै रैथाने लोकलहरू अर्ग्यानिक नहुन नि सक्छ। जस्तो उदाहरणको लागि हामीसँग डोल्पाबाट कागुनो आउँछ, डोल्पाबाट चिनो आउँछ, त्यो त स्वत अर्ग्यानिक त भइ नै हाल्यो। त्यसले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य नै के हो भन्दाखेरि स्थानीय कृषि उपजहरूलाई जोगाउने भएको कारणले गर्दाखेरि अर्ग्यानिक भने छैन। तर अधिकांश रूपमा हेर्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रा स्थानीय कृषि उपजले विषादी खोज्दैन। विषादी नखोज्ने बित्तिकै त त्यो उत्पादन गरेका चिजहरू त विषादी रहितको भाषामा त जाने भयो नि। त्यसलाई हामीले अर्ग्यानिक भन्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ सबै स्थानीयहरू तपाईँहरूले अरूले जस्तो तपाईँको गाउँबाट कलेक्सन गरे अर्ग्यानिक भनेर बेच्नु भएको छैन? छैन। तपाईँहरूले रैथाने भन्छौँ, हामी रैथाने भन्छौँ। किन अर्ग्यानिकको विधि पुर्याउनलाई, त्यसका प्रक्रियाका पुर्याउनलाई त्यति सजिलो छैन नि। मैले चाहिँ विषादी नहालौँला, मेरो छिमेकीले हालिदियो भने त त्यो अर्ग्यानिक हुँदैन। मैले रासायनिक मल नहालौँला, मेरो छिमेकीले हालिदियो भने त त्यही आउने भयो। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ के भनेनौँ भन्दाखेरि अर्ग्यानिकमा जानुपर्छ हामी, त्यो निश्चित कुरो हो। तर अहिलेको फेजमा हामी केमा छौँ भने कम्तीमा पनि स्थानीय वस्तु जोगाउन सक्यो भने बल्ल बिउ जोगिन्छ। बिउ जोगियो भने मात्रै हाम्रो बल्ल यो हाम्रो मौलिकता जोगिन्छ। बिउ जोगाउन सकेन भने कुनै एक दिन अहिलेको अवस्थामा चाहिँ बहुराष्ट्रिय कम्पनीले हामीलाई बिउ दिएन भने अब हामीसँग बिउ छैन। हाम्रो खेत पनि, हाम्रो बारी पनि, हाम्रो पाखो पनि सबै उजाड हुन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो लोकल कृषिहरूको त बिउ बन्थ्यो नि त। मेरो आमाले चट्ट चाहिँ काँक्रो, सप्रेको काँक्रो राख्नुहुन्थ्यो। त्यसपछि त्यो असोजमा पाकेपछि सट्ट चिर्नुहुन्थ्यो, भित्तामा सट्ट फालिदिनुहुन्थ्यो, अनि हामी खल पिहालेर खान्थ्यौँ। अनि त्यो भित्तामा फालेको वैशाखमा आफूले पनि रोप्नुहुन्थ्यो, छिमेकीलाई पनि दिनुहुन्थ्यो। त्यो बिउ मात्रै थिएन, त्यो त समाज थियो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ यो रैथाने जोगाउने अभियानमा चाहिँ हामी बिउ जोगाउने अभियान पनि भएको कारणले गर्दाखेरि हामीले अर्ग्यानिक भनेको छैन। अर्ग्यानिकको विधि प्रक्रिया फरक छ। तर हामीले के भन्न सक्छौँ भन्दा स्वस्थ खानेकुरो, स्थानीय हाम्रो खानेकुरो चाहिँ हो। यो रैथाने जुन बिउको कुरा गर्नुभयो सरले, एकदमै मार्मिक कुरा। अब हामी कुनै बहुराष्ट्रिय कम्पनीले बिउ दिएन भने रासायनिक मल त दिँदैन, भने बेला पाउँदैन, सरकारले ल्याउन सक्दैन होइन। बिउ नपाउँदाको पीडा झन् कृषकलाई। त्यो बिउ चाहिँ अहिले तपाईँहरूले के कलेक्सन गरेर कुनै किसानले मलाई चाहिँ फलानुको बिउ चाहियो भने सरहरूले उपलब्ध छैन। अहिले हामी त्यहाँ पुगिसकेका छैनौँ। तर हामी त्यो काम गर्ने उसमा छौँ। अहिले हामीले यो 3 वर्षमा गरेको कुरो के हो भन्दाखेरि कुन जिल्लामा कस्ता कस्ता किसिमका रैथाने कृषि उपजहरू छन्, कस्ता किसिमका सिपमा आधारित हाम्रा हस्तकलाहरू छन्, कस्ता कस्ता प्रविधिहरू अझै बाँचेका छन्। यो 3टा कुरालाई चाहिँ हामीले एक हिसाबले चाहिँ अब कुन जिल्लामा कस्ता वस्तुहरू छन् भन्ने कुरो हामीसँग अब भइसकेको छ। अब हामीले रैथाने बिउ बैंक भनेर हामीले चाहिँ अब बिउहरू पनि दिने, तपाईँले भने जस्तै चाहिँ अब किसानहरूले नै बिउ उत्पादन गर्न सक्छ। अनि त्यो उत्पादन गरे बिउ चाहिँ अनि त्यो त्यसैबाट खेती चाहिँ सुरु गरेर उत्पादन बढाउन। अहिलेको समस्या के रहेछ भन्दाखेरि बजार रहेछ। किसानले जसले उत्पादन गरेको छ मूल्य पाएन, जसले यहाँ खाइरहेको छ उसले शुद्ध पनि खान पाएको छैन। भनेपछि एकातिर उत्पादन गर्ने मान्छे बेखुसी छ, उत्पादक बेखुसी छ, अर्कोतिर खाने मान्छे बेखुसी छ। त्यसले गर्दाखेरि अबको हाम्रो प्रयास के छ भन्दा किसानले उचित लागत अनुसारको मूल्य पायो भने रैथाने कृषि बालीहरू उत्पादन हुन्छ। अनि कृषि बालीहरू उत्पादन भयो भने यहाँको मान्छेले सहरमा बस्ने भयो, उहाँहरूले पनि खान पाउनुभयो, उहाँहरूले खाएको बढी भएको सहरको मान्छेले पनि खान पाउने भयो। बल्ल स्वस्थवर्धक हामीसँग चाहिँ राम्रो चिज थियो नि। हामीसँग कोदो थियो। कोदोले रक्त अल्पतालाई पनि कम गर्थ्यो, त्यसले आइरन बढाउँथ्यो, क्याल्सियम पनि त्यसमा थियो होइन। अनि हाम्रो शरीरलाई चाहिने असाध्यै राम्रो चाहिँ त्यो चाहिँ रेसादार खानेकुराहरू पनि थियो। हाम्रो आमाले दिदीले त कहिले पनि त्यो आइरन चक्की खा होइन नि त। कोदोको ढिँडो खानुभयो, कोदोको चाहिँ रोटी खानुभयो, कोदोको सुप खानुभयो, कोदोको खोले खानुभयो, आइरन चक्की खानु परेन।
अहिले हाम्रो बुहारीहरू आइरन कि खानुपर्ने भयो। किन भन्दा हाम्रो खाना, हाम्रो भान्सा बिग्रियो, हाम्रो खानेकुरै बिग्रियो। अत्याधिक विषादी हालेको खानेकुराहरू हामी खान थाल्यौँ। त्यसपछि यो विकासको, उन्नतको नाममा, हाइब्रिडको नाममा यो तत्त्व नभएका खानेकुराहरू हामीले खान थालेपछि शरीरले त चाहिने तत्त्व त पाएन नि। अनि सप्लिमेन्ट्री दिनु पऱ्यो। कसैले क्याल्सियमको चक्की खान थाले, कसैले भिटामिन टीको चक्की खानु पर्यो, कसैले चाहिँ अलिकति चाहिँ हाम्रो यो अघिको मैले भने जस्तै चाहिँ त्यो रगत बढाउनलाई चाहिँ आइरन चक्की खानु पर्यो। किनभने त्यो सबै चिज त हाम्रो लोकल खानेकुराहरूमा थियो नि। त्यसलाई बिर्सिएको कारणले गर्दाखेरि हामी अब सप्लिमेन्ट्रीतिर जानु, त्यो चाहिँ दिगोपनाको कुरो चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ बिउमा हामी जान्छौँ। हामीले चाहिँ राष्ट्रिय जिन ब्याङ्कसँग मिलेर यो पाटोमा चाहिँ केही कुराहरू चाहिँ अगाडि बढाइ पनि रहेछौँ। अहिले बागमती प्रदेशभरिको 13वटै जिल्लाको एउटा चाहिँ काम गर्न लागेको छौँ हामीले। रैथाने बालीहरूको अभिलेखीकरण गर्दैछौँ। कुन जिल्लामा, कुन गाउँमा, कुन वडामा के रैथाने बालीहरू छ त्यसको अभिलेख गर्ने, रिपोर्ट बनाउने। त्यो रिपोर्टको आधारबाट स्थानीय सरकारलाई चाहिँ उत्पादन योजना बनाउनलाई सजिलो हुन्छ। अनि उत्पादन योजना बनिसकेपछि बल्ल बजारीकरण योजनाहरू पनि बन्न सक्यो भने उत्पादनदेखि बजारसम्मका यसरी चाहिँ हामीले जोड दिन सक्यो। तपाईँले भने जस्तो लिपिबद्ध गर्दै हुनुहुन्छ बागमती प्रदेशभरि होइन, सबै जिल्लामा कुन हावापानीमा कुन खालको उत्पादन अहिले छ, के लोप भइसक्यो। लोप भइसक्यो त सिद्धिहाल्यो। अब लोप भएको चाहिँ हुँदैन। अब त्यसको बिउ पाउने गाह्रो भयो नि त, बिउ त सिद्धियो। जस्तो तपाईँले अस्ति काउनुको कुरा गर्नुहुन्थ्यो। म सानो हुँदाखेरि गाउँमा काउनु फल्थ्यो, अहिले त छैन। अब मलाई चाहिँ गाउँमा कुनै कृषकलाई काउनु लगाउन मन लाग्यो, पाइयो। त्यसको काउनुको बिउ छ हामीसँग, त्यो पाइयो। चिनोको बिउ छ हामीसँग, फापरको बिउ छ हामीसँग, विभिन्न किसिमका धानहरूको बिउ छ हामीसँग, घैया धानको बिउ हामीसँग छ, अनदी धानको बिउ हामीसँग छ। बिउ दिएर हामीले उत्पादन पनि गर्न लगाएको छ। किसानहरूलाई उत्पादन पनि गर्न लगाएको कारणले गर्दाखेरि चाहिँ त्यो बिउको पाटोमा हामी जानैपर्छ। बिउ रह्यो भने मात्रै खाद्य सुरक्षाका कुराहरू गर्न सकिन्छ, होइन भने भोकमरी पर्ने नै हुन्छ। सर, अलिकति अब मैले तपाईँलाई टुरिज्मतिर जोड्न चाहिँ अहिले नेपालमा जुन घरवास तथा होमस्टे भनेर धेरै ठाउँमा खुलिसकेका छन् होइन। अब त्यसले नै पर्यटनमा, कृषि क्षेत्र लगायत सबैमा चाहिँ बेनिफिट हुने एउटै के हो भन्दाखेरि पर्यटन, त्यसमा नि होमस्टे। अहिले अधिकांश होमस्टेहरूले चाहिँ करेसाबारी पनि छैन, होमस्टे सञ्चालन गरेका छन् होइन। होमस्टेको अर्थ नबुझेर हो, अथवा होमस्टेले त आफ्नो घरमा तपाईँलेहरूको जुन अभियान छ, रैथाने जे पाउँछ त्यो खुवाउनु पर्ने, लङ्ग्रेज चामलको भात खाने कि तपाईँको मसिनो चामलको भात खाने भनेर पहिल्यै हुन्छ, ढिँडो खान पाइँदैन भनेपछि यसरी हामीले पर्यटनबाट कृषिलाई पुनः उत्थान गर्न सक्छौँ, के लाग्छ यहाँलाई? हो, यो अलिकति समय सान्दर्भिक विषय यहाँले राख्नुभयो। अधिकांशमा स्थानीय नभए चाहिँ होइन होमस्टेहरूमा। म नेपालको धेरै होमस्टेहरू घुमेको छु। हाललाई म होमस्टे महासङ्घको केन्द्रीय सल्लाहकार पनि हो। र यो होमस्टे अभियानमा चाहिँ अलि सुरुदेखि जब 2067मा नेपाल सरकारले कार्यविधि ल्यायो, त्यो बेलादेखि नै कतै न कतै कुनै न कुनै रूपबाट चाहिँ होमस्टे प्रवर्धनमा, होमस्टेलाई चाहिँ अलिकति विस्तार गर्ने अभियानमा चाहिँ सँगसँगै हिँडेको नाताले चाहिँ तपाईँले भनेको कुरामा मेरो केही हदसम्म चाहिँ समर्थन रह्यो। सबै चाहिँ होइन। केही होमस्टेहरूमा चाहिँ जस्तो करेसाबारी नगर्ने, जम्मै किनेर ल्याएर पाहुनालाई खुवाउने, अझ किनेर पनि स्वदेशी नै खुवाइदिए त हुन्थ्यो, विदेशीको ल्याएर खुवाइदिने, उस्तै मौका पऱ्यो भने काहीँ मोमो खुवाइदिने, त्यो चाहिँ त्यस्तो विधि, त्यस्तो प्रक्रियाहरू नदेखिएका चाहिँ होइनन्। यसमा दुई तीनटा कुराहरू छ। होमस्टे भने चाहिँ विशेष गरेर ग्रामीण तथा सहरी क्षेत्रमा पर्यटनलाई प्रवर्धन गर्ने एउटा अभियानको रूपमा लान सक्यो भने यसले हरेक ठाउँमा स्वरोजगार सृजना एकातिर छ। अर्को चाहिँ यसले चाहिँ स्वस्थवर्धक खानेकुराहरूदेखि लिएर हाम्रो संस्कृति जोगाउने कुराहरू लिएर हाम्रो वातावरण जोगाउने, यसको उद्देश्य चाहिँ अलिकति बृहत, हाम्रो मौलिकता झल्काउँदै पर्यटनको प्रवर्धन गर्दै स्वरोजगार सृजना, आर्थिक जीविकोपार्जनलाई उन्नति गर्ने नै भएको हिसाबले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ रैथाने भएन भने जहाँ होमस्टे त्यहाँ रैथाने, स्थानीय रैथाने भने स्थानीय। तपाईँ त अहिले होमस्टे एसोसिएसनको सल्लाहकार पनि हुनुहुन्छ। यो अभियान
होमस्टे यदि एसोसिएसन हामीले मार्फत गर्यो भने त हो, यसलाई त यसको विकास हुन, यसको बालीको संरक्षण गर्न कुनै पनि समय लागेन। तपाईँहरू लगभग 2022 कति त एसोसिएसनमा आबद्धै होमस्टे सञ्चालक होमस्टेहरू गरे। छ हो। त्यसले गर्दा जस्तो मलाई यो रैथानेको जुन हाम्रो सोच भयो नि, यो सोच पनि साँच्चै भन्नुहुन्छ भने यही होमस्टेको अभियानमा लागेको कारणले गर्दा रैथानेको दिमागमा आयो। यसभन्दा अगाडि म जागिर खान्थेँ WWF भन्ने संस्थामा, अन्तर्राष्ट्रिय संस्थामा करिब 19 वर्ष जागिर खाएँ। म पेन्सन पगाएर निस्किए मान्छे होइन। धेरै होमस्टेमा हिँड्दा डुल्दा बस्दा के देखियो भन्दा मौलिकता कतै हराउँदै गयो कि मौलिक जुन पन हुनुपर्छ नि, होमस्टे भन्ने नै हाम्रो भाषा, हाम्रो वेशभूषा। थारू गाउँमा गइसकेपछि थारू खाना झल्किनु पर्यो, थारू संस्कृति झल्किनु पर्यो, थारूको बसाइ झल्किनु पर्यो नि, सारा कुराहरू चाहिँ थारूमय हुनु पर्यो। त्यहाँ गुरुङमा गयो भने गुरुङ झल्किनु पर्यो, गुरुङको बास्ना आउनु पर्यो भन्छु मैले त्यहाँ। अझ गुरुङ गाउँमा गएर त थारूले खाने ढिग्री खाने कुरो भएन नि त। गुरुङ खाना झल्किनु पर्यो, गुरुङ संस्कृति झल्किनु पर्यो। त्यही सन्दर्भमा हेर्दाखेरि कता कता त्यो चाहिँ नभएको पाएको हिसाबले पनि होइन, यो त ठुलो अभियानको रूपमा लान सकिन्छ। होमस्टे मार्फत नेपालको मौलिकता संरक्षण गर्दै, जोगाउँदै, त्यसलाई प्रवर्धन गर्दै बजारीकरणमा पनि ल्याउन सकिन्छ। किन होमस्टे भन्नु स्वयंमा एउटा बजार हो नि त। त्यहाँ जान्छन् मान्छेले, त्यहाँ मान्छेले भात मात्रै खाँदैनन् नि त। त्यहाँ मान्छेले तरकारी पनि खान्छन्, दाल पनि खान्छन्, कुखुरो पनि खान्छन्, लोकल चिजबाट बनेका चिज पनि खान्छन्। त्यहाँ गइसकेपछि अनदीको चामल रहेछ, तोरीको तेल रहेछ भने किनेर पनि लान्छन्। भनेपछि त्यहाँ खान्छन् पनि किनेर पनि लान्छन् भने त बजार हो नि त। बजार चाहिँ ठुलो हुनसक्छ भन्ने हिसाबले चाहिँ रैथाने भएन, मौलिकता भएन भने होमस्टे हुँदैन। यो असाध्यै एउटै सिक्काको दुईटा पाट हो। मौलिकता र होमस्टे सँगसँगै हुन सकेन भने होमस्टे हुन सक्दैन भन्ने हिसाबले पनि वास्तवमा चाहिँ यो हाम्रो रैथाने जुन प्रवर्धन गर्ने जुन अभियान छ नि, यो अभियान हामीले चलाएको अभियानले होमस्टेलाई पनि फाइदा हुन सक्छ। होमस्टेले साँच्चै यसको मौलिकतातिर जान सक्यो भने हाम्रो अभियान जुन गरिरहेछौँ त्यसलाई पनि अगाडि बढाउनलाई चाहिँ मद्दत पुर्याउन सक्छ भन्ने हिसाबले हामीले अलिकति अगाडि बढिरहेको सन्दर्भमा त्यो छ। त्यो जरुरी छ। त्यो भएन भने तपाईँले भने जस्तै बाहिरतिरबाट लङ रेन्ज खुवाएर होमस्टेमा भात खान मान्छे कोही पनि जाँदैन। त्यो ठुलो 5 स्टार होटलमा गइहाल्छ। होमस्टेमा किन जान्छ भने त्यहाँको स्वाद लिन जान्छ, त्यो समुदायको के छ सिक्न जान्छ, त्यहाँको वातावरण के छ हेर्न जान्छ, त्यहाँको संस्कृति के छ त्यो हेर्न जाने भएको कारणले गर्दाखेरि होमस्टेमा मौलिकता त अनिवार्य शर्त हो। यसमा तल माथि दायाँ बायाँ गर्नै हुँदैन भन्ने त म पनि त्यस्तै लाइनको मान्छे। हुन्छ सर, व्यस्त समयको बाद पनि हाम्रो स्टुडियोमा आएर जुन रैथाने खाना सँगसँगै होमस्टे एउटै पाटाका दुई सिक्का हुन्, यसलाई सँगसँगै विकास गर्नुपर्छ भनेर जुन विचार राखिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद कुमारजी। बडा रमाइलोसँग गफ गर्ने मौका दिनुभयो। यात्रा अनलाइन टेलिभिजन समग्र लगायत तपाईँका समग्र साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र तपाईँहरूको यात्रा अनलाइन टेलिभिजनको सफलताको पनि कामना गर्दछु। हाम्रा भनाइहरू राख्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपालको रैथाने खाना र होमस्टे एकै पाटाका सिक्का हुन् भन्ने कुरा राख्यौँ। जुन होमस्टेलाई साँच्चै प्रवर्धन गर्ने हो, होमस्टेबाट चाहिँ नेपालको पर्यटनको विकास गर्ने हो भने हाम्रो लोप हुँदै गइरहेका रैथाने बालीको संरक्षण गरौँ। बालीको संरक्षण सँगसँगै उत्पादन बढ्छ। उत्पादन बढेपछि नै हामीले जुन उचित लाभ लिन सक्छौँ। उत्पादन नगरिकन होमस्टे सञ्चालन गरेर विदेशी खानालाई चाहिँ हामीले प्रवर्धन गऱ्यौँ भने हामीले जुन फाइदा लिनुपर्ने हो त्यो लिन सक्दैनौँ। हाम्रा भिरबारी पाखाहरू चाहिँ जुन उजाड छन् यसलाई भरिभरा गरौँ। जुन जैविक विविधताले भरिपूर्ण हाम्रो नेपाल कृषि प्रधान देश भनेर जुन विगतदेखि चिनिरहेको साँच्चै नै रैथाने खानाको प्रवर्धन गरौँ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।